प्रकाश जी जस्तो यो अब तपाईँहरू एकदमै नजिक नजिक हुनुहुन्छ च्याम्पियनको उपाधि जो 20 लाख रुपियाँ होल्ड गर्नको लागि, तर अलिकति कष्ट चाहिँ बाँकी नै छ। प्रतिस्पर्धा त अब प्रतिस्पर्धा नै हुन्छ होइन, परिवारभित्रै भए पनि बाहिर भए पनि प्रतिस्पर्धा। मैले चाहिँ त्यो प्रतिस्पर्धालाई चाहिँ प्रतिस्पर्धाकै रूपमा लिन्छु होइन, प्रतिस्पर्धा हो। प्रतिस्पर्धा जति अगाडि गयो त्यति चुनौती त हुन्छ नै। प्रतिस्पर्धा अब कतिको कडा हुन्छ गीतबाट हेरिसक्नु भयो, अब भोटिङबाट त अब अर्को हप्ता थाहा भइहाल्छ। नेपालकै सबैभन्दा ठुलो दोहोरी रियालिटी सो दोहोरी च्याम्पियन यति बेला अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। नेपाल टेलिभिजनको प्रस्तुति रहेको दोहोरी रियालिटी सो दोहोरी च्याम्पियनको ग्रान्ड फिनाले आउँदो शनिबार पोखरामा हुने भएको छ। पोखराको बाराही घाटमा दोहोरी च्याम्पियनको ग्रान्ड फिनाले हुने भएको हो। ग्रान्ड फिनालेमा उपाधिका लागि प्रकाश पराजुली र मीना बुढाथोकीको टिमसँग बालचन्द्र बराल र शोभा कार्कीको टिम प्रतिस्पर्धामा छन्। प्रकाश पराजुली र मीनाको टिम यसअघि नै सबिन आचार्य र रीता रावतको टिमलाई हराउँदै उपाधि प्रतिस्पर्धामा पुगिसकेको थियो भने बालचन्द्र र शोभाको टिम राजेन्द्र पाठक र मीना नेपालको टिमलाई हराउँदै उपाधिका लागि प्रतिस्पर्धामा पुगेका थिए। उपाधिका लागि प्रतिस्पर्धामा रहेका यी दुई टिममा एउटाले उपाधि हात पार्नेछन् भने अर्को टिम द्वितीय हुनेछ। त्यस्तै तृतीय स्थानका लागि सबिन आचार्य र रीता राउतको टिमसँग राजेन्द्र पाठक र मीना नेपालको टिमको प्रतिस्पर्धा हुनेछ। यी दुई टिमको प्रतिस्पर्धामा एउटा टिम तृतीय हुनेछ भने अर्को टिमले सान्त्वना स्थान प्राप्त गर्नेछ। भोटिङका आधारमा विजेता छनौट गरिने र शनिबार साँझदेखि नै भोटिङ राउन्ड खुल्ला पनि गरिसकेको छ। दोहोरी च्याम्पियनमा डिजिटल अडिसनबाट छनौट भएका 35 टिमको फिजिकल अडिसन गर्दै उत्कृष्ट 24 टिम छनौट गरिएको थियो। 24 टिम बीच प्रतिस्पर्धा हुँदै दोहोरी च्याम्पियन फिनालेसम्म प्रवेश गरेको हो। दोहोरी च्याम्पियनमा प्रथम हुने टिमले उपाधिसँगै 20 लाख रुपियाँ र 1 करोड बराबरको जीवन बीमा प्राप्त गर्नेछन् भने दोस्रो हुने टिमले 10 लाख रुपियाँसँगै 50 लाख बराबरको जीवन बीमा प्राप्त गर्नेछन् भने तृतीय हुने टिमले 3 लाख र सान्त्वना हुने टिमले 2 लाख रुपियाँ प्राप्त गर्नेछन्। अब आउने हप्ता दोहोरी च्याम्पियन सिजन 1 को फाइनलको लागि निकै कडा प्रतिस्पर्धा पनि भइसकेको छ। शनिबार प्रकाश पराजुली र मीना बुढाथोकीको समूहसँग बालचन्द्र बराल र शोभा कार्कीको कडा भिडन्त पनि परिसकेको छ। फाइनलमा पुगेका दुवै टोली निकै अब्बल मानिएका छन्। दर्शकले धेरै रुचाएका जोडी फाइनलमा पुगेसँगै अब दोहोरी च्याम्पियनको उपाधि कसको हातमा पर्ने हो भन्ने जनचासो अधिक हुन थालिरहेको अवस्थामा आम दर्शक श्रोताहरू पनि अलमलमा परिरहेका छन्। किनभने दुवै अब्बल टिम भएकाले पनि अनुमान गर्न सकिहाल्ने अवस्था भने छैन। त्यसैले पनि अब जुन टिमले अत्याधिक भोट प्राप्त गर्नेछन् त्यही टिम नै च्याम्पियनको विजेता बन्नेछन्। दर्शकबिन, आखिर दोहोरी च्याम्पियनको ट्रफी कसले उचाल्ला त? तपाईँलाई के लाग्छ? आफ्नो मनमा लागेको तर्क कमेन्टमा अवश्य राख्नुहोला। दोहोरी च्याम्पियनको च्याम्पियन बन्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ आफूलाई? यस्तो हुन्छ, अब हामीले चाहिँ अब दोहोरी गाउँछु भनेर गएको हो, दोहोरी चाहिँ आफूले सकेको चाहिँ त्यहाँ गाउने हो होइन। अब त्यस पछाडि अब भोटिङमा पनि अब हात छ नि त, भोटिङमा अझै ठुलो हात छ। त्यो हुनाले चाहिँ अब भोटिङले के गर्छ भने चाहिँ आफूलाई चाहिँ लक्ष्य एउटा लक्ष्य बोकेर हिँडिसकेपछि लक्ष्यमा पुगौँ भन्ने त हुन्छ नि। जस्तो अब दर्शकहरूले त भोट गरि नै राख्नु भएको छ यहाँहरूलाई होइन, आफूले चाहिँ पर्सनल्ली चाहिँ कति खर्च गर्नु भएको छ त भोटको लागि आफ्नो पकेट खर्चबाट चाहिँ अहिलेसम्म? पकेटमा अब धेरै हुन पऱ्यो नि त खर्च गर्नलाई होइन, त्यो हो नि त। पकेटमा कति छ के छ भन्ने हुन्छ। हामी त्यस्तो अब सम्पन्नशाली मान्छे पनि होइन होइन, हामीले चाहिँ अब एउटा अहिलेसम्म चाहिँ बिना भोटिङको प्रतियोगिताहरू धेरै गाइयो हामीले, र त्यो हुनाले पनि अब हामीले त्यो बढी त्यो अनुभव पनि छैन त्यो भोटिङको विषयमा होइन। त्यो भएर चाहिँ हामीलाई यो च्याम्पियन जितिसके पछाडि पनि अझै धेरै गर्नु छ नि त, अहिले खर्च गरेर पनि त्यस्तो हुन्छ। यो च्याम्पियन पछाडि अझै धेरै गर्नु छ, त्यो हुनाले चाहिँ हामी चाहिँ त्यस्तो खर्च गर्ने उसमा चाहिँ छैनौँ। कहिले कस्तो नेगेटिभ कमेन्टहरू पनि आइरहेको देख्छु कि मैले यही च्याम्पियनको विषयमा पनि, जुनै पैसाको कुराले गर्दाखेरि पनि केही एक दुईवटा नराम्रो कमेन्टहरू देखेको थिएँ मैले। कतिको निहाल्नुहुन्छ नेगेटिभ कमेन्टहरूलाई हजुरले? म सबैतिर हेर्छु, म नहेरेको कहीँ पनि हुन्न। मैले चाहिँ मैले गाएको दोहोरीहरू प्रत्येक दोहोरी इन्टरभ्यू सबैतिरको कमेन्टहरू सबै हेर्छु मैले, कहिले कसले के भन्नु के भन्नु भएको छ सबैको। मैले चाहिँ लगभग त्यो नराम्रो कमेन्ट गर्नेहरूको मान्छेको धेरै हुनुहुन्न, त्यो थोरै भए भएर चाहिँ मैले सबैको नाम पनि सम्झाउन सक्छु। त्यस्तो कमेन्ट चाहिँ किन आयो होला त प्रकाशजीलाई? त्यो त अब कहिलेकाहीँ गर्नुहुन्छ नि केही केही कुरा, सबै कुरा मेरो सबै मेरो 32 गुण राम्रो छ भन्ने हुन्न नि त, मेरो 32 गुण छ भन्ने हुन्न नि त। त्यो हुनाले चाहिँ अब मेरा नि कमजोरी होला नि त, त्यही भएर चाहिँ चित्त दुख्छ, चित्त दुख्दैन मलाई, मैले त एकदम सल्लाहको रूपमा लिन्छु।
जस्तो गीत संगीतमा यति धेरै संघर्ष गरेर आउनु भयो तपाईं हैन गीत संगीतमा जति सोच्छौ हामीले त्यति सहज छैन हुन त अहिले जति सहज छ केही वर्ष अगाडि त्यति धेरै सहज थिएन तपाई त एक कलाकार हुनुहुन्छ सर्जक हुनुहुन्छ सँगै गायक पनि हुनुहुन्छ हैन गीत संगीतबाट कहिले मन मरेर तपाईले हुन्छ नि अब नेपालमा केही गर्न नसक्दा खेरि चाहिँ अलिकति कर्मभूमिलाई पनि रोजिन्छ तपाईको त्यस्ता क्षणहरू आयो कि आएन त्यस्ता क्षण पहिला आए अहिले चाहिँ मैले त्यो सोचेको छैन अहिले चाहिँ अब यही क्षेत्रबाट केही गर्नुपर्छ किनकि आफूले गरेको काममा चाहिँ सफलता नमिल्दा खेरि जो पनि अलिकति पछाडी धस्किन्छ हैन त्यो हुनाले चाहिँ मैले नि पहिला यही क्षेत्रमा गरे कति गरे भने 2500 रुपैयाँ तलब खाएर नि दोरी साधनमा काम गरे हैन 2500 रुपैयाँ कोठाबाटै तिर्न पुग्थेन हैन त्यसरी काम गरियो अब होटलमा काम गरे मैले होटलमा काम गर्दा दोरीमा चाहिँ त्यही होटलमा बस्न भने दाइले चाहिँ के रे दोरी साधनमा जाम भनेर त्यही नजिकैको दोरीमा लगेर चाहिँ साउले मन पराएर भोलिपल्टदेखि बोलाएर चाहिँ दोरीसँग काम सुरु गरेँ अब मैले त्यसरी चाहिँ काम सुरु गरेँ अब गेस्ट बनेर जाँदाखेरि दोरी गएर चाहिँ साउले मन पराएर बोलाउँदाखेरि खुसी भएन पनि होइन सुरुमा 1500 तलब दिनुभयो 2500 तलबबाट सुरु गरेँ मैले काम चाहिँ जस्तो गीत सङ्गीतमा लागिराख्दाखेरि चाहिँ गीत सङ्गीतबाटै भविष्य आफ्नो भविष्य बनाउँछु भन्ने सोच चाहिँ कतिको आउँछ भविष्य देख्नुहुन्छ गीत सङ्गीतमा देख्छु अहिले त देख्छु मैले अब पहिला देख्न त म सुरुमै भविष्य गीत चाहिँ भविष्य देखेरै आयो किनकि हामी गाउँमा हुँदा पनि चलिसकेको कलाकारहरू हुनुहुन्थ्यो नि त उहाँहरूले गर्नुभएको छ हामीले पनि गर्न सकिएला भन्ने त थियो मनमा एउटा होप थियो अब त्यसपछि भाग्यले विदेश जान्छु भन्ने पनि लाग्यो मलाई भाग्यले धन्न लगाएन विदेशतिर कहाँ जान्थेँ कहाँ जान्थेँ जे होस् होइन म धेरै ट्राई गरेँ ट्राई गरेर धेरै पैसाहरू पनि फसिसक्यो होइन आफ्नै मान्छे फसेँ होला हिसाब गर्नै पर्छ जे होस् फस्यो दुई तिनवटा देशमै फस्यो किनकि आफ्नै नजिकको मान्छेले प्रोग्राममा लान्छु भनेर त्यतिखेर अलिअलि आफूले एल्बम एउटा एल्बम निकालेको थियो होला त्यतिखेर चाहिँ आफ्नो नजिकको मान्छेले विदेश प्रोग्राम लान्छु भन्दाखेरि चाहिँ जो नि जान्छु भन्छ म पनि त्यही आशले चाहिँ त्यही मतलब प्रोग्रामको लागि फस्नुभयो फसेँ कामको लागि भन्दा पनि भन्नाले प्रोग्राममा अब जे होस् त्यतिखेर त विदेशमै काम गएर चाहिँ काम गर्छु काम पनि लगाइदिन्छु भन्ने तरिकाको भयो नि त जे होस् कसलाई इच्छा हुन्न त नि पैसा कमाऊँ भन्ने त होइन जसलाई पनि हुन्छ नि त किनकि सबैले आश गरेर बसे हुन्छ मान्छे जति परिश्रम गरे हुन्छ पैसाकै लागि गरे हुन्छ सोझो कुरामा भन्दाखेरि चाहिँ त्यो हुनाले चाहिँ हाम्रो जिन्दगी जति छ पैसा पनि त्यति महत्त्व छ कि जिन्दगीको महत्त्व छ नि पैसाले नि महत्त्व राख्छ पैसा चाहिँ धेरै कुरामा जोडिने चिज हो पैसा नराम्रो चिज पनि होइन नराम्रो ठाउँमा युज गर्यो भने नराम्रो चिज पनि हो त्यो हुनाले चाहिँ पैसा कमाउनुको लागि चाहिँ जो पनि मरिमेट्छ आफ्नो जिन्दगी सुखी बनाऊ अहिले चाहिँ यो महँगीको बजारमा त्यसैको खाँचो छ जस्तो अहिले अलिकति यो इन्डस्ट्रीमा चाहिँ लोकप्रियताभन्दा पनि बढी चाहिँ भाइरलको ट्याग धेरै आउन थालेको छ होइन जति सङ्घर्ष गरेर आउनु भएको कलाकारहरूको अलिकति अहिले यो इन्डस्ट्रीमा भ्यालु गर्न थालेको हो कि जस्तो पनि देखिन्छ तपाईँले कतिको देख्नुहुन्छ लोकप्रियताभन्दा पनि बढी भाइरललाई खोज्न थालेको सँगै सङ्घर्ष गरेर आउनु भएको कलाकारहरूको चाहिँ अलिकति भ्यालु घटेको देख्नुहुन्छ कि देख्नुहुन्न यो इन्डस्ट्रीमा यस्तो हो भाइरल पनि कस्तो तरिकाले भाइरल भएको छ भन्ने पनि हुन्छ होइन उसले राम्रो एउटा राम्रो तरिकाबाट चाहिँ भाइरल भएको छ भने त्यो भाइरललाई चाहिँ जति भाइरलले चाहिँ जति माथि स्थान पुर्यायो त्यो स्थानलाई सधैँ राख्न सक्यो भने चाहिँ राम्रो हो अब कस्तो कुरामा भाइरल भएको छ अब नराम्रो कुरामा भाइरल भएको छ भने त भाइरललाई के भाइरल लिने त नि होइन लोकप्रिय पछि लोकप्रिय हुने काम चाहिँ गरेर भाइरल हुनु पऱ्यो अलिकति लोकप्रियता सस्तिएको त हो नि होइन सस्तो अब महँगिया पनि छ नि त फेरि कसैको सस्तो छ कसैको महँगिया छ त्यस्तो हुन्छ गाउँका जुन नजिकका व्यक्तिहरूबाट जुन अहिले गाउँमा हुनुहुन्छ नि उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँ यो अवस्थामा आउँदा सम्पर्कलाई म गाउँतिर गएको छैन त्यही भएर नि गाउँतिरको खासै आएको छैन तर नि आमाहरूसँग बुवाहरूसँग गाउँघरतिरका अब अङ्कल आन्टीहरू बाजे बजेहरू दिदीबहिनीहरूले चाहिँ एकदम राम्रो भए अब मिनालाई सपोर्ट गर्नुपर्छ अनि हामीले भोट गरिरहेछौँ भनेर भन्नुहुन्थ्यो अरे अब पनि गर्नुहुन्छ होला आमाहरूले चाहिँ मलाई सुनाउनुहुन्छ फोनमा तपाईँले यसभन्दा अगाडिको एपिसोडमा कति खर्च गर्नुभयो अब कति गर्नुहुन्छ यो भोटको लागि अब त्यो ठ्याक्कै यति भन्ने कुरा थाहा छैन अब दर्शकहरूले हामीलाई उता बाहिरतिरबाट अब नेपालभित्रबाट नै उहाँहरूले गर्न नसकेको तपाईँहरू आफै गर्नुहोस् भनेर हाम्रो भाइको र मेरो ऊ छ यो सेवा अहिले अलिकति रोकेँ जस्तो पछिल्लो समय अलिकति च्याम्पियनमाथि पनि जुन प्रतिस्पर्धीहरू बाहिरतिर जाँदाखेरि एउटा आरोप लाग्छ कि जस्तो च्याम्पियन भनेको प्रतिभाको जुन प्रतिस्पर्धा हुनुपर्ने त्यो भएन यहाँ त पैसाको पो प्रतिस्पर्धा भयो भन्ने आरोप लागिराख्दाखेरि कतै तपाईँहरूले पनि त भोट किन्नु भएन त्यो आरोप त तपाईँहरूमाथि लाग्छ नि होइन र त्यो त आरोप त लाग्छ नि दर्शक बिचमै पनि त प्रतिस्पर्धा हुन्छ नि भोटिङमा पनि हुन त
हामीले भित्रबाट अरु हामीले व्यक्तिगत पैसा नपेले पनि हैन दर्शक दर्शक बीचमा पनि त पैसा त भोट भोट गरेपछि त पैसा नै हो यो जब आफ्नो ब्याज गर्न चाहन्छु त्यही हो मैले भने नि अलि घुमाउँदिनु न त्यही भए मैले अनि दर्शकले भोट गर्नु चाहिँ भनेर बेसकेसाले भोट गर्नु पर्यो नि त त्यो पैसा हामीले खाता लिएर जम्मा गरेर राख्ने कुरा त हुँदैन त्यो चाहिँ गरेको हामीले हैन भाइ दर्शकले गर्यो दर्शकबाट आएको जुन भोट गर्नु भनेर आएको पैसा चाहिँ तपाईहरुले भोट गर्नु हामीले त कपडा सबै फेरेर हिडेर ठक्कु गरेर हामीले नगर गरे भएन दर्शकको परिश्रम कति हैन हामीले माया गरेर हामीलाई हाम्रो प्रगति होस् भनेर उहाँहरुले हामीलाई जिताउनको लागि गरेको हो नि त त्यो त प्रकाश जी कतिको खल्ती रित्तिदै छ खल्ती त अब भरिदै छ रित्तिदै छ त्यो त चलिरहन्छ हैन अब कहिले माया धेरै हुन्छ कहिले माया कम हुन्छ सकेसम्म दर्शकले चाहिँ गल्ती नगर्दासम्म गाली गर्न न भन्ने लाग्छ मलाई हैन मैले गल्ती नगरौँला भन्ने पनि लाग्छ प्रतिस्पर्धा हो प्रतिस्पर्धा जति अगाडि गयो त्यति चुनौती त हुन्छ नै प्रतिस्पर्धा अब कतिको कडा हुन्छ गीतबाट हेरिसक्नु भयो अब भोटिङबाट त अब अर्को हप्ता थाहा भइहाल्छ गर्ने प्रक्रिया पनि बताइ भोट गर्ने तरिका पुरानै हो पुरानै तरिका हेर्नु भएको छ भने जान्नु भएको छ भने पुरानै तरिका हो नजान्नेहरूलाई चाहिँ नेपालभित्रबाट चाहिँ मोबाइलको म्यासेज बक्समा जानुहोस् DC05 लेख्नुहोस् त्यसपछि 33001 33001 चाहिँ सेन्ड गर्नुहोला म्यासेजबाट चाहिँ त्यस्तै नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर तपाईँहरूको इसेवा आइएमपी खल्ती वालेटहरूबाट चाहिँ लिङ्क गरेर भोट गर्न सक्नुहुनेछ त्यस्तै विदेशबाट नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर तपाईँहरूको मास्टर कार्ड क्रेडिट कार्ड भिजा कार्ड के छ त्योबाट चाहिँ तपाईँहरू भोट गर्न सक्नुहुनेछ जति सक्नुहुन्छ तपाईँहरूले भोट गर्नुहोला अथवा तपाईँहरूलाई प्रक्रिया जान्नु भएन तरिका जान्नु भएन भोट गर्ने तरिका जान्नु भएन भने हामीलाई सम्पर्क गर्नुहोला तपाईँहरूलाई हामी सकेसम्म तरिका बताउनेछौँ तपाईँहरूको भोट बाहिर नजाने तरिकाले चाहिँ तपाईँहरूलाई तरिका बताउनेछौँ